यो रेडियो नेपाल हो सन्तोष समाचार समाचार सुन्नुहोस् प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्रीको भारत भ्रमण दलमा सहभागी मन्त्रीहरूद्वारा पशुपतिनाथमा सामूहिक दर्शन सरकारले देश र जनताको हितमा काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको प्रधानमन्त्रीको भनाई प्रत्यक्ष रूपमा निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने व्यवस्था गर्न संविधान संशोधन गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देववाको प्रस्ताव प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भए नेकपा बिउताउन आफू तयार रहेको एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई सुनकोशीमा खसेको जीवका बेपत्ता तीनैजनाको सप फेला जाजरकोटमा डुबेर दुई बालकको मृत्यु र रूसले आक्रमण गर्न नछाडेपछि आफूहरूले पनि प्रत्याक्रमणलाई तीव्रता दिएको युक्रेनका राष्ट्रपतिद्वारा जानकारी सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा स्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा काम गर्न थालेपछि भ्रष्टहरू अतालिन थालेको बताउनु भएको छ नुवाकोटको लाकुरी भंज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम था। गर्न थालेपछि भ्रष्टहरू अतालिएको र विरोधका लागि विरोध ला गरिरहेको बताउनुभयो विकासमा राजनैतिक पूर्वाग्रह राख्न नहुनेमा जोड़ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले विकासका लागि राजनैतिक सहमति र राष्ट्रिय संकल्प आवश्यक रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सरकार भ्रष्टाचारका विरूद्ध कठोर रूपमा प्रस्तुत भएको र भ्रष्टाचार विरोधी अभियानले निरन्तरता पाउने स्पष्ट पार्नुभयो आफ्नो भारत भ्रमणका क्रममा स्वाधीनता विकास र समृद्धिका पक्षमा महत्वपूर्ण सहमति भएको पनि प्रधानमन्त्रीले त्यस अवसरमा बताउनुभयो कार्यक्रममा अर्थमन्त्री एवं कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले लोकतन्त्रको स्थायित्व र विकास अहिलेको सरकारको प्राथमिकता रहेको बताउनुभयो हिजै नुवाकोटमा प्रधानमन्त्री प्रचण्डले लाकुरी भन्ज्याङ भूमिगत वृहत खानेपानी आयोजनाको उद्घाटन गर्नुभयो प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्नुभएको खानेपानी आयोजना एक करोड़ पचास लाख रूपियाँको लागतमा निर्माण सम्पन्न भएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो पशुपतिनाथ मन्दिरको दर्शन गर्नु भएको छ प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा उज्जैन स्थित ज्योतिर्लिंग महाकालेश्वरबाट ल्याइएको जल पशुपतिनाथमा चढ़ाउनु भएको छ उहाँलाई पशुपतिनाथमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले स्वागत गर्नुभयो पशुपतिनाथ मन्दिर दर्शनका क्रममा प्रधानमन्त्री दाहालसँगै भारत भ्रमणको समूहमा रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री एनपी साउद उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल तथा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बहादुर बस्नेतले पनि पशुपतिनाथको दर्शन गर्नुभयो नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले हिजो आयोजना गरेको भक्तपुर जिल्ला सम्मेलनको उद्घाटन गर्नुहुँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति देउवाले प्रत्यक्ष निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने गरी व्यवस्था गर्न संविधान संशोधनको प्रस्ताव गर्नुभयो सभापति देवालले गठबन्धनको सरकारमा ठूलो पार्टी नेपाली कांग्रेस भए पनि सबैलाई चित्त बुझाएर जानुपर्ने बाध्यता नेपाली कांग्रेसको रहेको बताउनुभयो कांग्रेस, कांग्रेस बलियो भए मात्रै प्रजातन्त्र बलियो हुने उल्लेख गर्नुहुँदै सभापति देउवाले नेता र कार्यकर्तालाई कांग्रेस बलियो बनाउन जिल्ला पालिका ओड़ा गाउँ र टोलसम्म अभियान लिएर जान निर्देशन दिनुभयो सम्मेलनमा कांग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलले बहुमत ल्याउन नसक्ने अवस्था आएकाले संविधान संशोधन गरेर जानुपर्ने र समानुपातिक प्रणालीको व्यवस्थालाई परिमार्जन गर्न नसके देश संकटमा पर्ने बताउनुभयो नेता डाक्टर कोइरालाले पार्टीभित्र युवा पुस्ताको उपस्थिति बलियो रहेकाले कांग्रेस कमजोर भयो भन्ने हल्ला मात्रै भएको तर पार्टी जनतासँग निरन्तर टाढ़िँदै गएकाले पार्टीलाई जनतासँग जोड्नुपर्नेमा जोड़ दिनुभयो सम्मेलनमा पार्टी नेताहरू बद्री पाण्डे इन्द्र बानिया दुर्लभ थापा लगायतले पार्टीलाई एक ढिक्का बनाएर लैजान नेतृत्व तहदेखि जिल्ला तहसम्मका नेताहरू सक्रिय भई लाग्नुपर्नेमा जोड़ दिनुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले देशको हितमा केन्द्रित भएर काम गर्नुपर्ने बताउनु भएको छ काठमाण्डुमा हिजो आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा अध्यक्ष ओलीले वर्तमान सरकारसँग विकासको खाका र योजना नरहेको दावी गर्नुभयो उहाँले वहाँले प्रधानमन्त्री प्रचन, प्रचण्डको भारत भ्रमणका क्रममा देशको हितमा ठोस सहमति हुन नसकेको दावी पनि गर्नुभयो अध्यक्ष ओलीले कर्मचारीहरूलाई मुस्कान सहितको जनसेवाका काममा जुट्न आग्रह गर्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी अर्को कुनै पार्टीमा विलय नहुने बताउनु भएको छ भक्तपुरमा एकीकृत समाजवादीको प्रथम जिल्ला अधिवेशनमा हिजो बोल्नुहुँदै उहाँले एकीकृत समाजवादी अर्को पार्टीमा विलय हुन्छ भन्ने भ्रममा नपर्न सबैलाई आग्रह गर्नुभयो उहाँले कम्युनिष्ट पार्टी मिलेर अघि बढ़न्पर्ने आवश्यकता आएको औल्याउनुहँदै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भए नेकपा बिउताउन आफू तयार रहेको बताउनुभयो एमाले अध्यक्ष ओलीले आफू अध्यक्ष पदबाट हट्नुपर्ला भनेर सत्तरी वर्षको उमेर हटाएको हा, पनि उहाँले टिप्पणी गर्नुभयो उहाँले माओवादी केन्द्रसहित विभिन्न चारवटा पार्टी मिलेर मोर्चा बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो बालवाटारमा प्रधानमन्त्री प्रचण्ड त्यसै गरी विप्लव समूहका नेता विप्लव जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र आफ्नो पार्टीका बीचमा त्यस विषयमा सहमति भएको छोटो समयमा सहमति गरी सार्वजनिक गरिने उहाँले जानकारी दिनुभयो नेपालको राजनीति प्रतिगामी दिशामा लैजान प्रयास भइरहेको भन्नुहुँदै उहाँले राजावादीले टाउको उठाउने प्रयास गरे पनि त्यसलाई सफल हुन नदिइने बताउनुभयो कार्यक्रममा पार्टी नेता एवं कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले यस वर्ष मल खरिदका लागि बजेट मार्फत तीस अर्ब रूपियाँ विनियोजन गरेको जानकारी दिनुभयो उहाँले मल खरिदका लागि विगत वर्षहरूमा पन्द्र अर्ब रूपैयाँ छुट्याइने गरेकोमा यस वर्ष बढ़ाएर तीस अर्ब रूपयाँको सुनिश्चितता गरेकाले यस वर्ष मलको अभाव नहुने बताउनुभयो सरकारमा आफ्नो पार्टीको दुईटा मन्त्री भएको उल्लेख गर्नुहुँदै उहाँले कृषि क्षेत्रको विकासका लागि आफूहरूले पहल गरेको बाँझो जमीन उपयोग गर्ने नीति लिएर आएको लगायतका योजना आफूहरूले अघि सारेको बताउनुभयो प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरूद्ध विभिन्न उन्तिसवटा उजुरी परेको छ संसदीय सुनवाई विशेष समितिले कार्की विरूद्ध उजुरी दिन शुक्रबारसम्मको समयसीमा दिएकोमा उन्तिसवटा उजुरी प्राप्त भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो पाँचवटा इमेलबाट र अन्य व्यक्ति स्वयं उपस्थित भएर सुनवाई समितिमा उजुरी दिएको उहाँले बताउनुभयो कार्कीलाई गत वैशाख पन्ध्र गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिश गरेको थियो कार्की विरूद्धको उजुरी खोल्न संसदीय समितिको बैठक बोलाउने तयारी गरिएको पनि समितिले जनाएको छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याउन सरकार लागिपरेकाले सहयोग गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गर्नुभयो नेपाल मोबाइल व्यवसायी महासंघको दोस्रो साधारण सभालाई हिजो ललितपुरमा सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले कर छली हुन नदिन ल्याइएको प्रणालीको कार्यान्वयनमा सहयोग गर्ने व्यवसायीका हितमा सरकार पनि सहयोग गर्न तत्पर रहेको बताउनुभयो मन्त्री शर्माले मोबाइल आयातलाई भन्दा बिग्रेका मोबाइललाई पुनः प्रयोग गर्न सक्ने खालको उद्योग मुलुकभित्रै सञ्चालन गर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो उहाँले त्यस्तो उद्योग सञ्चालन गर्ने व्यवसायीलाई राज्यले नीतिगत सहयोग गर्ने र कुल बजेटको एक प्रतिशत रकम लगानी गरिदिने सरकारको नीति रहेको पनि जानकारी दिनुभयो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले वातावरण संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताउनु भएको छ नेपाल टेलिकमले मैनादेवी देवी फाउण्डेशनको सहकार्यमा संचालन गरेको कार्यक्रमको समापनका अवसरमा हिजो मन्त्री आचार्यले सुन्दर सफा र स्वच्छ हरियाली बनाउने अभियानमा सबैको सक्रिय सहयोगको आवश्यकता रहेको औंल्याउनुभयो उहाँले वातावरणीय सन्तुलन कायम राख्न र वातावरण संरक्षणप्रतिको जागरूकता जगाउन सबै संघ संस्थालाई हातेमालो गरी अघि बढ़न आग्रह पनि गर्नुभयो सुनकोशी सुनको नदीमा कार्यालयको वाहन खस्दा बेपत्ता भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भीटीका तीनैजनाको शव भेटिएको छ योजना महाशाखाका प्रमुख रहनुभएका याम प्रसाद भूर्तेलको शव आठ दिनपछि बगाएको अवस्थामा उदयपुर स्थित नदी किनारामा भेटिएको हो यसअघि प्रशासन महाशाखाका प्रमुख कृष्ण केसी र इन्जिनियर अधिकृत भानु पौडेलको शव भेटिएको थियो तीनैजनाको शनाखत भइसकेको र भूर्तेलको शव को हिजो उदयपुर अस्पतालमा पोस्टमार्टमपछि परिवारलाई सब बुझाइएको प्रहरीले जनाएको छ एक साता अघि उक्त वाहन दुर्घटनामा परेको थियो जाजरकोटमा पौड़ी खेल्ने क्रममा डुबेर दुईजना बालकको मृत्यु भएको छ मृत्यु हुनेमा भेरी नगरपालिका तेह्रका नरबहादुर बस्नेतका छोरा आठ वर्षीय पाण्डव बस्नेत र टीकाराम बस्नेतका छोरा नौ वर्षीय प्रमोद बस्नेत रहेको प्रहरीले जनाएको छ उनीहरू दुवैको खानेपानी तथा सिंचाईका लागि बनाइएको पोखरीमा पौड़ी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ मनसूनी गतिविधि शुरू नहुँदा देशैभर गर्मी बढ़ेको छ हिमाली भेगमा समेत गर्मी बढ़दा जनजीवन कष्टकर बनेको छ तराई मधेसका जिल्लामा अत्यधिक गर्मी भएको छ जसका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ अत्यधिक गर्मी बढ़ेपछि देशका विभिन्न भी भागमा विद्यालयहरूमा छ यसैबीच आगामी मंगलवारदेखि गर्मी कम हुँदै जाने पूर्व अनुमान गरिएको छ बंगालको खाड़ीमा विकसित न्यूनचापिय प्रभावले मंगलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ त्यसको संकेत आज भोलिदेखि नै पर्ने बताइएको छ यस वर्षको मनसुन आगामी मंगलवारसम्म नेपाल भित्र नै र त्यसपछि वर्षा हुने पूर्व अनुमान पनि विभागले गरेको छ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत स्थानीय तहले संचालन गर्दै आएको न्यायिक समितिहरूको सेवा प्रभावकारी बन्दै गएको छ विराटनगर संवाददाता कुमोद अधिकारीको कु रिपोर्ट घर जग्गा सिमानाको विषयमा विवाद भएपछि मोरङ रङ्गेली नगरपालिका वार्ड नम्बर सात कि देवी भट्टराई उजुरी लिएर रङ्गेली नगरपालिका पुग्नुभयो निष्पक्ष न्याय पाउने विश्वासका साथ न्यायिक समितिमा उजुरी दिएको उहाँको भनाइ छ न्याय पाइन्छ भन्ने मलाई विश्वास त्यस्तै मचेन्द्र बहादुर कटवालले पनि जग्गाको विषयमा विवाद देखिएपछि छलफलका लागि न्यायिक समितिमा पुग्नुभयो न्यायिक समितिमा खर्च पनि नलाग्ने र दुःख पनि नपाइने भएकाले समितिमा उजुरी दिएको उहाँको छ छ मलाई विश्वास हुँदैन हुँदैन मान्छेले दुःख पाउँदैन हुन सक्ने चाहिँ चाहिँ समन्वय गरेर मिलाउने भूमिका हुन्छ कुनै उसमा फैसला गर्ने छिटो छरितो एवं सहज रूपमा न्याय सम्पादन हुन थालेपछि स्थानीय तले सञ्चालन गर्दै आएको न्यायिक प्रति जनविश्वास बढ्न थालेको छ सानातिना विवाद र झै झगडा हुँदा न्यायका लागि सर्वसाधारण न्यायिक समितिमा पुग्ने गरेका छन् उजुरी परेका दुवै पक्षलाई राखेर समन्वय गर्दै हर सम्भव मेलमिलाप गरेर पठाउने गरेको समितिका संयोजक एवं रंगेली नगरपालिका प्रमुख भूमा यहाँबाट छलफल गर्दा दुवै पक्षहरूले चित्त बुझाएर चाहिँ जग्गा सिमानाका कुराहरू मिलेर अहिले बस्नु भएको छ अनि कतिजनाले चाहिँ अब घर बाल नतिरेको कुराहरूमा पनि मिलेर तिरे एउटा मिलापत्र गरेर तिर्नेले तीर तिरिसकेपछि उहाँहरू मिलेर बस्नु भएको छ कतिको लेनदेनको कुरा व्यवहारिक कुराहरू पनि छ त्यो व्यवहारिक कुराहरूमा पनि उहाँले यहाँ छलफल गरेर स्वीकार मिलेर बस्नु भएको छ स्थानीय तहमा चाहिँ उहाँले अलिकति विश्वास पनि गर्नुभएको छ किन भन्दाखेरि यहाँ आए भने अलिक छिटो छरिदो चाहिँ न्याय पनि पाइन्छ भन्ने महसुस गर्छ हामीले चाहिँ एउटा हामीलाई आत्मविश्वास छ त्यस्तै सुनबर्सी नगरपालिकाको न्यायिक समितिमा एक वर्षमा अन्ठाउन्नवटा उजुरी दर्ता भएका थिए त्यसमध्ये अठाइसवटा उजुरी फरछोड भइसकेको छ न्याय सम्पादन गर्दा समस्या र चुनौती उत्तिकै रहेको समितिका संयोजक एवं सुनवर्सी नगरपालिकाका उपमेयर मीरा देवी दासको भनाई छ

स्वर्गीय प्रेमध्वज प्रधानको सतासीऔ जन्म जयन्तीका अवसरमा गोल्डेन भाइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानले तीनजना श्रष्टालाई सम्मान गरेको छ ललितपुरमा हिजो आयोजित कार्यक्रममा कवि तथा लोक संस्कृतिविद तुलसी दिवसले गीतकार किरण खरेल वरिष्ठ सितार वादक तारा सिंह तुलाधर र गायिका मिलन नेवारलाई सम्मान गर्नुभयो गीत तथा संगीतका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याए बापत वरिष्ठ गीतकार खरेललाई एक लाख रूपयाँसहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय संगीत सम्मान त्यसै गरी वरिष्ठ सितार वादक तुलाधरलाई पचहत्तर हजार रूपयाँसहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय वाद्यवादन संगीत सम्मान र गायिका नेवारलाई पचास हजार रूपियाँसहित प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय युवा संगीत पुरस्कारबाट सम्मान गरिएको हो सम्मान तथा पुरस्कार हस्तान्तरणपछि लोक संस्कृतिविद दिवसले साहित्य कला र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परा जनस्तरमा पुर्याउन जरूरी रहेको बताउनुभयो मध्य पहाड़ी लोकमार्ग अन्तर्गतको बागलोङ घोड़ाबाधे खण्डको पच्चीस किलोमिटर सड़क खण्ड कालोपत्री नहुँदा स्थानीयवासी धुलो र असुविधाका कारण आजित भएको बागलुङबाट संवाददाता कोपिला कणेलले पठाएको यो रिपोर्टमा उल्लेख छ मध्य पहाड़ी लोकमार्ग अन्तर्गत बागलुङ घोडा बाँधे खण्डको पच्चीस किलोमिटर सड़क कालोपत्रे नहुँदा बागलुङवासी शास्ति खेप्न बाध्य छन् लामो समयसम्म धुलो र हिलोले आजित भएका प्रभावित क्षेत्रका स्थानीयले निर्माण कम्पनीको कार्यालयमा तालाबन्दी गर्ने सड़कमा चक्का जाम धरना तथा विरोध जुलुस प्रदर्शन गरे सडक निर्माणका लागि निशुल्क जग्गा दान गरेका स्थानीयले पच्चीस वर्षसम्म पनि बाटो पीच नभएपछि आफूहरूको स्वास्थ्यमा नराम्रो असर परेकाले बरु सवारी आवत जावत नै बन्द गर्न समेत माग गरे सडक निर्माणका लागि उपल्लो खण्ड बाह्र किलोमिटर सड़कको सूर्य कन्टक्सन र तल्लो भरत सिद्धिसाई जेवीले चिम्मा लिएर पटक पटक म्याच थप्दा समेत बाटो निर्माण गर्न नसक्ने दुवै कम्पनीको ठेक्का रद्द गर्न आन्दोलनकर्ताको माग छ तिनहुको धुलो तथा सड़क कठिनाईले आजित भएपछि विद्यालयका शिक्षक र विद्यार्थीले समेत आन्दोलनलाई साथ दिए अमर प्रधानाध्यापक माभिका प्रधान कण्डेल ठेकेदारको चरम निर्माण कार्य अलपत्र परेपछि सवारी धनी समेत आजित छन् गाडी हाल्यौँ तर यो नभएर विदेश जाने बाध्य भइसक्यौ अब समस्याग्रस्त जिल्ला सदरमुकामको उपल्ला चौरदेखि घोडा बाँधेसम्मको पच्चिस किलोमिटर सड़कको चिम्मा पाएको दुई निर्माण कम्पनीको ठेक्का तोड्ने प्रक्रियामा लगिएको मध्य पहाड़ी पुष्पलाल राजमार्ग आयोजना कार्यालय पर्वतका प्रमुख कल्पना अधिकारीले जानकारी दिनुभयो मध्य पहाड़ी पुष्पलाल रोकमार्ग अन्तर्गत बागलुङमा पर्ने एक किलोमिटर मध्ये पच्चीस किलोमिटर सड़क खण्ड कालोपत्रे सम्पन्न हुन सकिरहेको छैन भने अन्य सड़क कालोपत्रे भइसकेर हस्तान्तरणको प्रक्रियामा रहेको छ कोपिला रेडियो नेपाल बागलुङ बागलुङबाट प्राप्त रिपोर्टपछि अब प्रसंग वाङमय शताब्दी पुरूष स्वर्गीय सत्यमोहन जोशीको व्यक्तित्व र योगदानको शब्द बिम्बमा सत्यमोहन नामक कृति सार्वजनिक गरिएको छ भूडी पुराण प्रकाशनले हिजो काठमाडौँमा कृति सार्वजनिक गरेको हो कार्यक्रममा वरिष्ठ पत्रकार भैरव सहितका लेखक र साहित्यकारले पुस्तक लोकार्पण गर्नुभयो त्यस अवसरमा वरिष्ठ पत्रकार रिशालले विलक्षण प्रतिभाशाली जोशी नेपाली समाजले श्रद्धा र सम्मान गरेको अपवाद व्यक्तिका रूपमा रहनु भएको बताउनुभयो युक्रेनका राष्ट्रपति भोल्दोमिर जेलेनेस्कीले रूस विरूद्धको प्रत्याक्रमणलाई तीव्रता दिएको बताउनु भएको छ रूसले आफूहरूमाथि आक्रमण गर्न नछाडेपछि प्रत्याक्रमणलाई फेरि तीव्रता दिएको राष्ट्रपति जेलेनेस्कीले बताउनु भएको हो बीचको केही समय पर्ख र हेरको नीति अवलम्बन गरे पनि रूसले अतिवादी व्यवहार देखाएपछि प्रत्याक्रमणमा उत्रनु परेको युक्रेनको प्रतिक्रिया अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ युक्रेनी सेनाले पूर्वमा बाखमुत नजिक र दक्षिणमा जापु रिजियाको नजिकको क्षेत्रमा प्रत्याक्रमणलाई सफलताका साथ अघि बढ़ाउँदै लगेको युक्रेनका राष्ट्रपति जेलेनेस्कीको भनाईलाई बीबीसीले उद्धित गरेको छ सोमालियाको राजधानी मोगादिसूको एउटा होटलमा अल सबाब लड़ाकूले आक्रमण गर्दा कम्तीमा नौ जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार संस्थाहरूले जनाएका छन् आक्रमणमा छ जना सर्वसाधारण सहित तीनजना सुरक्षाकर्मी समेत गरी कम्तीमा नौ जनाको मृत्यु भएको हो कोलम्बियाको अमेजन जंगलमा विमान दुर्घटना भएको चालिस दिनपछि चारजना बालबालिका जीवितै फेला परेका छन् एकदेखि तेह्र वर्ष उमेर समूहका ती बालबालिका आमासँगै विमानमा यात्रा गरिरहेको बेला विमान दुर्घटनामा परेको थियो विमान चालक र सहचालक सहित ती बालबालिकाको आमाको भने निधन भएको छ राष्ट्रपति गुस्ताओ पेट्रोले तत्रो दिनपछि बालबालिका जीवित फेला पर्नु धेरै ठूलो खुशीको कुरा भएको प्रतिक्रिया दिनुभएको छ संघीय संसदमा बजेटमाथिको छलफल चलिरहँदा प्रदेशहरूमा भने आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल शुरू भएको छ कोशी कोशीबाहेकका प्रदेशहरूले आफ्नो वार्षिक नीति तथा कार्यक्रम ल्याइसकेर बजेटको तयारी शुरू गरेका छन् छवटा प्रदेश सरकारले प्रदेश सभामा प्रस्तुत गरिसकेका आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम हेर्दा सम्बन्धित प्रदेशका आवधिक योजनाको कार्यान्वयन वित्तीय अनुशासनको पालना क्रमागत आयोजना चाँडो निर्माण सम्पन्न गर्ने लगायतका विषय प्राथमिकतामा राखेको देखिएको छ त्यस्तै शिक्षा स्वास्थ्य रोजगारी सृजना पर्यटन विकास कृषिमा आत्मनिर्भरता गरिबी निवारणमा प्रदेशका नीति तथा कार्यक्रमहरू केन्द्रित भएको देखिएको छ साउदी अरेबियाले बाह्र जूनदेखि भिसा जारी गर्न शैक्षिक प्रमाण अनिवार्य गरेको छ नेपाल स्थित साउदी दूतावासले एक सूचना जारी गर्दै भिसा दिनका लागि शैक्षिक योग्यता अनिवार्य बनाएको उल्लेख गरेको छ बाह्र जुन दुई हजार तेइसदेखि भिसा आवेदकसँग शैक्षिक योग्यताको प्रमाणपत्र संलग्न गर्न अनुरोध गर्दै दूतावासले प्रमाणपत्र कमशुलर सेवा भा विभागबाट प्रमाणित गरेर पुनः दूतावासमा पेश गर्नुपर्ने सूचनामा उल्लेख गरेको छ नेपालीहरू वैदेशिक रोजगारीका लागि साउदी अर... अरेबियामा निर्माण क्षेत्र हेल्पर क्लिनर मेकानिक जस्ता काममा गरेका छन् नेपाल वैदेशिक रोजगार व्यवसाय महासंघले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र परराष्ट्र मन्त्री एनपी साहुलाई भेटेर ज्ञापन पत्र बुझाउँदै निर्णय सच्याउन कूटनीतिक पहल गर्न माग गरेका छन् चौथो हिमालयन ट्राभल मार्ट नेपालमा पर्यटन क्षेत्रको पुनरुत्थान र प्रवर्धन लगायतका विषयमा छलफल गर्दै सम्पन्न भएको छ विभिन्न पच्चीस मुलुकका सात भन्दा बढ़ी प्रतिनिधिहरूको सहभागिता सहित भएको ट्राभल मार्ट कोरोनापछि नेपालको पर्यटन प्रवर्धनका लागि गरिएको सबैभन्दा ठूलो कार्यक्रम भएको पाटा नेपाल च्याप्टरले जनाएको छ नेपाल पर्यटन बोर्ड नेपाल वायु सेवा निगम पर्यटन क्षेत्रका विभिन्न संघ संस्थाहरूको सहकार्यमा पाटा नेपाल च्याप्टरद्वारा आयोजित चार दिने ट्राभल मार्ट नेपालमा पर्यटन प्रवर्धनका लागि आयोजना हुने देशकै प्रमुख एवं सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय ट्राभल ट्रेड मेलाको रूपमा स्थापित भएको छ रिकनेक्टिङ रिबिल्डिङ री एन्ड रिभिगोरेटिङ भन्ने नाराका साथ आयोजित हिमालयन ट्राभल मार्ट दुई हजार तेइस कन्फ्रेन्समा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वक्ताहरूले असल उड्डयन क्षेत्र नेपालको नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको सम्भावना चिनिया यात्रुहरूको पुनरागमन युरोपियली पर्यटकहरूको पदयात्रा प्रचलन र नेपालको पर्यटनका लागि अवसरहरू लगायत विभिन्न समसामयिक विषयहरूमा छलफल भएको थियो समापन समारोहलाई सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पाटा नेपाल च्याप्टर र नेपाल पर्यटन बोर्डसँग मिलेर पाँचौं हिमालय ट्राभल मार्ग आगामी वर्ष जून चारदेखि सात गतिसम्म काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको पनि घोषणा गर्नुभयो विश्व ब्याङ्क र अर्थ मन्त्रालयले नेपालको हरित उत्थानशील र समावेशी विकास सम्बन्धी दृष्टिकोणको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पर्ने लगानी प्राथमिकता र अनुकूल नीतिहरू बारेमा काठमाडौँमा एक उच्चस्तरीय गोलमेज बैठकको आयोजना गरी छलफल भएको छ बैठकमा सहभागी प्रतिनिधिहरूले नेपाल सरकार र विकास साझेदारहरूबाट दुई हजार अठहत्तरमा गृड सम्बन्धी काठमाडौँ घोषणा पत्र संयुक्त रूपमा अनुमोदन गरे यता भएका कार्यान्वयन प्रयासहरूको बारेमा छलफल गरेको छ नेपालले राष्ट्रिय विकासको दूरदृष्टिका रूपमा हरित उत्थानशील र समावेशी विकास सम्बन्धी अवधारणालाई औपचारिक रूपमा अंगीकार गरेको मुख्य सचिव शंकर दस बैरागीले बताउनुभयो विभिन्न जोखिमहरूका बीच उक्त अवधारणा समृद्धि दिगो आर्थिक वृद्धि रोजगारी र जीविकोपार्जनको अवसर एवं उत्थानशीलताको एउटा साधन बन्न सक्छ मुख्य सचिव बैरागीले भन्नुभयो यसमा नेपालका रहेका बीसदार हंगकङमा जून बाह्रदेखि एक्काइस तारीकसम्म आयोजना हुने एसीसी महिला टी ट्वेन्टी इमर्जिङ टिम्स एसिया कपमा भाग लिने नेपाली टोलीको बिदाई गरिएको छ नेपाल क्रिकेट संघ क्यानले शनिबार नेपाली महिला क्रिकेट टोलीको विदाई गरेको हो प्रतियोगिताका लागि ख्यानले शुक्रबार मात्र रूबिना छेत्रीको कप्तानीमा नेपाली महिला टोलीको घोषणा गरेको थियो यस प्रतियोगितामा अन्तिममा थाइल्याण्डले भिसा समस्याका कारण भाग नलिएपछि नेपाललाई सहभागिताको मौका दिइएको हो प्रतियोगितामा नेपाल समूह एमा रहेको छ यस समूहमा नेपाल सहित हङकङ भारत र पाकिस्तान रहेका छन् यु राष्ट्रिय रग्बी सेभेन्सको उपाधि कर्णाली रग्बी क्लब र हेटौडा रगसले

इलामको माई नगरपालिका चार शुक्रबारे खेल मैदानमा शनिबार सम्पन्न प्रतियोगितामा पुरूषतर्फ कर्णाली र महिलातर्फ हेटौड़ा विजयी भएको हो कर्णालीले कटारी रग्बी क्लबलाई पन्ध्र पाँच अंकले तथा हेटौडाले हिमालयन टाइगर रग्बी क्लबलाई चौध पाँच अङ्कले पराजित गर्दै उपाधि जितेको हो लेखनाथ खुला राष्ट्रिय पुरूष हाफ म्याराथनको उपाधि रामजी बस्नेतले जित्नु भएको छ पोखरा महानगर खेलकुद विकास समितिले पोखराको लेखनाथमा शनिबार पहिलो पटक आयोजना गरेको म्याराथनमा बस्नेतले एक्काइस दशमलव अन्ठानब्बे किलोमिटरको निर्धारित दूरी एक घण्टा तेह्र मिनट तेत्तीस सेकेण्डमा पूरा गरी च्याम्पियन बन्नुभयो महिला तर्फको दश किलोमिटर सड़क दौड़मा एक घण्टा छ मिनट सैतिस मिनटमा पूरा गर्दै पूर्ण लक्ष्मी नेउपाने प्रथम हुनुभयो आशा राउत द्वितीय तथा सुमित्रा के चण्डारीले तृतीय स्थान हासिल गर्नुभएको महानगर खेलकुद विकास समितिका अध्यक्ष दीपक गोदारले जानकारी दिनुभयो बोसिया खेललाई प्रचार प्रसार गर्ने उद्देश्यले बोसिया स्मार्ट खेल प्रदर्शनी आयोजना गरिएको छ अपाङ्गता भएका व्यक्तिका लागि नेपाल बोसिया संघले आयोजना गरेको सो प्रदर्शनीमा पूर्ण र अति अशक्त मस्तिष्क पक्षघात मस्कुलर डिस्ट्रोफी सिभियर स्पाइनल लगायत अपाङ्गता भएका खेलाड़ी बीच बोसिया खेल खेलाइएको थियो त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा आयोजित एक दिवसीय प्रदर्शनीमा अपाङ्गता भएका व्यक्तिका अभिभावकलाई विशेष गरी अपाङ्गता भएका व्यक्तिले खेल्ने बोसिया खेलका बारेमा विस्तृत जानकारी गराइएको थियो प्रदर्शनीमा साठी अपाङ्गता भएका खेलाड़ीको सहभागिता रहेको थियो अब मौसम आज कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदलिरहे बाँकी भूभागमा मौसम आंशिक रूपमा सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ कोशी बागमती र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा आज मेघगर्जन र चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम तेत्तीस दशमलव तीन डिग्री सेल्सियस न्यूनतम तापक्रम एक्काइस दशमलव पाँच डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता बयासी प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम तीसदेखि बत्तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाडौँ उपत्यकामा सूर्यदय अघि बिहान पाँच बजेर आठ मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्रीको भारत भ्रमण दलमा सहभागी मन्त्रीहरूद्वारा पशुपतिनाथमा सामूहिक दर्शन सरकारले देश र जनताको हितमा काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको प्रधानमन्त्रीको भनाई प्रत्यक्ष रूपमा निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने व्यवस्था गर्न संविधान संशोधन गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भए नेकपा बेउट्याउन आफू तयार रहेको एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई सुनकोशीमा खसेको जीवका बेपत्ता तीनैजनाको सब फेला जाजरकोटमा डुबेर दुई बालकको मृत्यु र रूसले आक्रमण गर्न नछाडेपछि आफूहरूले पनि प्रत्याक्रमणलाई तीव्रता दिएको युक्रेनी राष्ट्रपतिद्वारा जानकारी बिहान सात बजेको समाचार समाचार सकियो अर्को प्रसारण बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ नमस्कार